दर्शकबिन नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ सानीमा टिभी। पछिल्लो समय सामाजिक सञ्जालमा एकदम धेरैभन्दा धेरै नै चर्चा परिचर्चा भइरहेको निर्देशक निर्माता सन्तोष सेनको डाइरेक्सनमा तयार भएर बन्न लागेको बलिदान मुभीको पछिल्लो समय यो मुभीको चारवटा पोस्टर सामाजिक सञ्जालमा सार्वजनिक गरिएको छ। केही महिना अगाडि मात्रै उक्त मुभीको टिजर पनि आउट गरिएको थियो। टिजर आउट गरेपछि यो फिल्ममा मुख्य अभिनयको रूपमा हिरो को हुन्छ भन्ने विषयमा एकदम धेरैभन्दा धेरै चर्चा परिचर्चा भइरहेको थियो। फाइनली यो फिल्मका लागि हिरोको रूपमा नायक विराज भट्टका छोरा समीर भट्टको इन्ट्री हुने भएको छ। उनलाई लिएर बलिदान बोलको फिल्म तयार पारिँदैछ। सन्तोष सेनले उक्त फिल्मको पोस्टरहरू अहिले सामाजिक सञ्जालमा धमाधम सार्वजनिक गर्दै विराज भट्टका छोरा समीर भट्टलाई बलिदान मुभीबाट डेब्यू गराउन लागेको सामाजिक सञ्जालमा बताएका छन्। हुन त सन्तोष सेन पछिल्लो समयका निकै लोकप्रिय चर्चित डाइरेक्टर कोरियोग्राफर पनि हुन्। उनको डाइरेक्सनमा बनेका फिल्महरू प्रेम गीत बोलको फिल्मले दर्शक श्रोताबिनको अत्यन्तै माया मात्रै पाएको थिएन। यो फिल्मले विदेशका विभिन्न देशहरूमा यो फिल्म लाग्नलाई सफल भएको थियो। त्यसपछि सन्तोष सेनको ठुलै ब्यानरमा तयार हुन थालेको यो बलिदान बोलको मुभीको टिजर आउट गरेका थिए। यो टिजर आउट गरेपछि टिजरले दर्शक श्रोताहरूको निकै मन जितेको थियो। फाइनल्ली अब यो फिल्मको चारवटा पोस्टर सार्वजनिक गर्दै यो फिल्ममा विराज भट्टका छोरा समीर भट्टको मुख्य अभिनय हुने भएको छ। उनको चारवटा लुक्सलाई अहिले सामाजिक सञ्जालमा आउट गरिएको छ। यो आउट गरेको लुक्सले अहिले दर्शक श्रोताबिनको निकै नै ध्यान खिचिरहेको छ। जोस् विराज भट्टका छोरा समीर भट्टलाई बलिदान मुभीको लागि डेब्यू गराएकोमा धेरै धेरै धन्यवाद सँगै शुभकामना।